जिल्ला सहकारी संघ नवलपुरका अध्यक्ष किशोर प्रसाद सापकोटाज्यू शुभकामना मन्तव्य अगाडि बढाउने क्रममै अहिले पूर्व उद्घोष गरे अनुष्ठ बमोजिम हाम्रा अतिथिहरू आउने क्रम जारी नै छ। यसै क्रममा पूर्व सहायक सिडिओ श्री टिकाराम वाग्लेज्यूलाई अगाडि आई अतिथिको आसन गर्नलाई म हार्दिक अनुरोध गर्छु। र यसै क्रममा शुभकामना मन्तव्यको क्रममा अब हामी गैंडाकोट नगरपालिकाका नगर उपप्रमुख विष्णु कुमारी कणेल सापकोटाज्यूलाई मैले शुभकामना मन्तव्यको लागि अनुरोध गरेँ। कार्यक्रम संचालक ज्यू, किसान उपभोक्ता सहकारी संस्था लिमिटेड द्वारा संचालित किसान मार्ट को समुद्घाटन कार्यक्रम। यस कार्यक्रमको अध्यक्षता गरिनुभएका अध्यक्ष महोदय, कार्यक्रममा उपस्थित रहनुभएका गण्डकी प्रदेशका माननीय मुख्यमन्त्री श्रद्धेय दाजु कृष्णचन्द्र नेपालीज्यू, त्यसैगरी गैंडाकोट नगरपालिकाका नगर प्रमुखज्यू लगायत मञ्चमा आसीन रहनुहुने सम्पूर्ण श्रद्धेय व्यक्तित्वहरू, उपस्थित सम्पूर्ण आदरणीय बुवाआमा दाजुभाइ तथा दिदीबहिनीहरू र पत्रकारज्यूहरू, आज अत्यन्त खुसीको कुरा, गौरवको विषय हाम्रो नगरपालिकाभित्र एउटा नाम चलेको ख्यातिप्राप्त सहकारी संस्था किसान बचत तथा ऋण सहकारी संस्था लिमिटेडद्वारा प्रवर्तन गरिएको किसान उपभोक्ता सहकारी संस्था लिमिटेडद्वारा एउटा किसान मार्ट पसलको उद्घाटन हामी गरिरहेका छौँ। आज मुख्यमन्त्रीद्वारा त्यो उद्घाटन भइसकेको छ र वास्तवमा किसान मार्ट एउटा बचत संस्थाद्वारा सञ्चालन गरिएको यो संस्था भएको हुनाले हामी सबै उपभोक्ताहरूको आवश्यकतालाई मध्यनजर गर्दै, उपभोक्ताका समस्याहरूलाई मध्यनजर गर्दै आगामी दिनमा त्यस्ता सामग्रीहरूको सेवा प्रवाह यो किसान मार्टले गर्न सकोस्, शुभकामना व्यक्त गर्न चाहन्छु गैंडाकोट नगरपालिकाको तर्फबाट। र किसान मार्टले यी सेवाहरू प्रदान गर्दै गर्दाखेरि गुणस्तरीय सामानहरू यो मार्टभित्र उपभोक्ताले प्राप्त गर्न सकुन्, ती गुणस्तरीय सामानहरू सुपथ मूल्यमा प्राप्त गरून्, अन्तभन्दा बढी महँगो उपभोक्तालाई तिर्न नपरोस्, त्यो खालको कामना पनि म गर्न चाहन्छु। थोरै नाफा लिएर सेवामूलक तरिकाले किसान मार्टले हाम्रा उपभोक्ताहरूलाई यो सेवा प्रदान गर्नेछ भन्ने कुरामा म विश्वस्त छु। र सहकारी अहिले गैंडाकोट नगरपालिका सहकारी ग्रामको रूपमा चिनिन्छ। यहाँ धेरै सहकारीहरू छन्। टिकु बचत तथा ऋण सहकारी संस्था लिमिटेड, किसान बचत तथा ऋण सहकारी संस्था लिमिटेड लगायत धेरै सहकारीहरू रहेको हुनाले सहकारी ग्रामको रूपमा गैंडाकोटलाई चिनिन्छ। तसर्थ आगामी दिनमा यस्ता सहकारीहरूले लगानी गर्दाखेरि उत्पादनमा जोड दिने तरिकाले उत्पादनमूलक तरिकाबाट लगानी होस् र त्यो सहकारीको लगानीबाट केही उत्पादन होस्, उत्पादनले आर्थिक अवस्था, सहकारीका सदस्यहरूको आर्थिक अवस्था माथि उठ्न सकोस् र आवश्यकता पूर्ति गर्न सकोस्, त्यो खालको लगानी हामीले गर्यौँ भने मात्रै यो ठाउँको सहकारीको अवस्था, यहाँको सहकारी, यहाँ रहेका विद्यमान सहकारीहरूको भूमिका अत्यन्त महत्त्वपूर्ण देखिनेछ। सहकारीबाट नै नगरको समृद्धिको विकास हुन्छ भन्ने कुरामा म विश्वस्त छु। त्यसैले हामीले जति पनि काम गर्छौँ नगरपालिकाको तर्फबाट गर्ने कामहरूमा सहकारीको पनि अग्रणी भूमिका रहन्छ, किनभने सहकारीसँग प्रशस्त आर्थिक स्रोतहरू रहन्छ। त्यो आर्थिक स्रोतहरूलाई परिचालन गर्न सकियो भने मात्र यो नगरको विकास हुन्छ। त्यसैले सहकारीहरू त्यतातर्फ ध्यान दिनुपर्ने कुरामा मैले यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। र स्थानीय उत्पादनको बजारीकरणमा पनि सहकारी द्वारा प्रबन्धन गरिएका यस्ता मार्टहरूले ध्यान दिनुपर्छ। जस्तो किसान मार्टले किसान बचत तथा ऋण सहकारी संस्था लिमिटेडले प्रबन्धन गरेको यो किसान मार्ट भित्र पस्दाखेरि हामीले यहाँका उत्पादनहरूको बजारीकरण भएको, यहाँका उत्पादनहरूलाई पनि महत्त्व दिएर त्यस्ता बिक्री वितरणहरू, यदि यहाँका उत्पादनहरू गुणस्तरीय छैनन् भने त्यसलाई प्रशोधन गर्ने किसिमको वातावरण तयार गरेर प्रशोधित गरी ती सामानहरूको बिक्री वितरणमा यो संस्थाले ध्यान दियोस्। जस्तो कि मैले उदाहरणको लागि भन्न चाहन्छु,
अहिले हाम्रो वडा नम्बर 10 मा प्रशस्त बेसार उत्पादन भएको छ। त्यो बेसार त्यहाँका महिलाहरूले उत्पादन गर्नुभएको छ। धेरै मेहनत गरेर त्यहाँ 32 जना महिलाहरूको समूह छ। त्यो समूहले उत्पादन गरेको बेसार छ, त्यहाँ गुणस्तरीय बेसार छ। आज हामी पसलमा गएर बेसार किन्छौँ। त्यो बेसार कस्तो बेसार कहाँबाट आयो त्यो हामीलाई थाहा छैन, तर हाम्रै दिदीबहिनीहरूले उत्पादन गरेको त्यो बेसार त्यसलाई पनि महत्त्व दिने खालको। र हाम्रा दिदीबहिनीहरूले महिलाहरूले कस्मेटिक सामानहरू उत्पादन गर्नुहुन्छ, ती कस्मेटिक सामानहरूले आज बजार प्राप्त गर्न सकेको छैन। त्यो खालको सोच पनि यो माटले गर्नेछ। र हाम्रो वडा नम्बर 3 र वडा नम्बर 18 मा उत्पादन हुने चिजहरू छन्। वडा नम्बर 3 को भुजेल गाउँमा बाँसका सामग्रीहरू उत्पादन गरिन्छ। आज ती सामग्रीहरूले बजार प्राप्त गर्न सकेका छैनन्। त्यसैले आगामी दिनमा हाम्रा यस्ता पसलहरू उद्घाटन गर्दै गर्दाखेरि ती पसलहरूले यहाँको लोकल स्तरको उत्पादनलाई बढी महत्त्व दियोस् र त्यस्ता चिजहरूलाई बिक्री वितरणमा सहजीकरण गरोस् भन्ने म शुभकामना दिन चाहन्छु। र म एउटा कुरा भन्न बाध्य छु कि हामीले जुनसुकै अलि गुणस्तरीय पसलहरूमा गएर हेर्यौँ भने त्यहाँ एउटा कर्नरमा विभिन्न साइजका बोतलहरू सजाएर राखिएको हुन्छ। हामीले देखेका छौँ त्यो बिना आज पसल चल्न सक्दैन। कहीँ न कहीँ एउटा कर्नरमा बाङ्गा टिङ्गा विदेशबाट आयातित गरिएका ती बोतलहरू सजाएर राखिएको छ। जहाँ पनि हुन्छ त्यो अहिलेको वर्तमान आवश्यकता पनि होला, त्यो नभए नचल्ने पनि होला। तर मलाई कस्तो लाग्यो ती सबै सामानहरू, ती पेय पदार्थहरू सबै विदेशबाट आएका हुन्। हामीलाई थाहा छ हाम्रो वडा नम्बर 18 र वडा नम्बर 3 मा महिलाहरूले ठुलो प्रयत्न गरेर मेहनत गरेर दुःख गरेर उहाँहरूले मदिरा उत्पादन गर्नुहुन्छ। आज हामीले माथिबाट झर्दै गर्दाखेरि ती महिलाहरूको जर्किन समातेर बाटोमा घोप्ट्याउने गरेका छौँ। त्यो उदाहरणहरू हाम्रा अगाडि छन्। म आग्रह गर्न चाहन्छु आज किसान माटको यो पसल उद्घाटन हुँदै गर्दा हाम्रो वडा नम्बर 18 र वडा नम्बर 3 मा उत्पादन हुने त्यो मदिरा त्यसलाई गुणस्तरीय बनाइयोस्, त्यसलाई लेबलिङ गरियोस्, त्यसलाई प्रशोधित गरेर के गर्नुपर्छ त्यो प्रक्रिया अगाडि बढाओस्। नगरपालिका सहयोग गर्न तयार छ र त्यही उत्पादन भएका त्यही वडा नम्बर 3 र वडा नम्बर 18 मा उत्पादन भएका मदिराका बोतलहरू सजाएर राख्ने खालको वातावरण अब यस्ता सहकारीहरूले बनाउनु पर्छ भन्ने मलाई लाग्छ। हामीले बाहिरबाट आयातित गरेका ती बोतलहरू भन्दा हाम्रै यहीँको उत्पादन त्यो महत्त्वपूर्ण छ। त्यसैले त्यो राख्नै पर्ने अवस्था रहँदाखेरि त्यसलाई प्राथमिकता दिइयोस् र त्यहाँका महिलाहरूको आर्थिक अवस्था, त्यहाँका नागरिकहरूको आर्थिक अवस्था मजबुत गर्न सकिन्छ। आज विकट वडाहरू भनेर चिनिएका ती 2टा वडाहरू हाम्रो नगरपालिकाभित्र त्यहाँको मुख्य उत्पादन नै त्यही हो। त्यो बिना उनीहरूको चुलो बल्न सक्दैन। त्यसैले त्यसलाई प्राथमिकतामा राखेर अगाडि बढ्न सकोस् सहकारीले। मैले शुभकामना व्यक्त गर्न चाहन्छु र समयको पाबन्दी छ। धेरै अग्रजहरूले धेरै समयसम्म प्रतीक्षा गरेर बस्नु भएको छ। हाम्रा मुख्यमन्त्रीज्यूको उद्घोषण भाषणको शुभकामना मन्तव्यको सुन्नको लागि यहाँहरू आतुर हुनुहुन्छ। त्यसैले मैले धेरै समय नलिकन यो किसान मार्टले आगामी दिनमा यसको उत्तरोत्तर प्रगतिको कामना गर्दै समुदायमा गुणस्तरीय सामान र लोकल उत्पादनको बजारीकरणमा महत्त्वपूर्ण ध्यान दिनेछ भन्ने आशा र अपेक्षाका साथ मेरो भनाइहरू यहाँ अन्त्य गर्दछु। हस्, धन्यवाद। जय नेपाल। श्री वामदेव घिमिरेज्यूलाई अतिथिको आसन गर्नुको लागि हार्दिक अगाडि आई मञ्चमा अतिथिको आसन गर्नुको लागि हार्दिक अनुरोध गर्छु। शुभकामना मन्तव्य बोलाउने क्रममा गैंडाकोट नगरपालिकाका नगर प्रमुख श्री छत्रराज पौडेलजीलाई शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्छु। नवीन सापकोटाज्यू, किसान साकसद्वारा प्रवर्तित किसान मार्ट उद्घाटन समारोहका अध्यक्ष एवं किसान मार्टका अध्यक्षज्यू, आजका यो कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेशका माननीय मुख्यमन्त्री किशोर चन्द्र नेपालीज्यू, मञ्चमा रहनुभएका गैंडाकोट नगरपालिकाका प्रमुख वडा साथीहरू, विभिन्न राजनीतिक दलका प्रतिनिधि मित्रहरू, विभिन्न सामाजिक संस्थाको प्रयुक्त गर्दै आउनुभएका विभिन्न सामाजिक संस्था प्रतिनिधि साथीहरू र विशेषतः किसान साकोसद्वारा प्रदेश संस्थाको उद्घाटन समारोहमा उपस्थित हुनुभएका आदरणीय गैंडाकोटवासी, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरूप्रति
गैंडाकोट नगरपालिकाको तर्फबाट यहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। वास्तवमा नेपाल सरकारले अगाडि सारेको नीतिगत आधारमा भन्ने भने 3 खण्ड अर्थनीतिको आधार मात्रै राष्ट्र विकास सम्भव छ भन्ने उद्देश्य साथ अगाडि बढिरहेको परिस्थितिमा आज हामी गैंडाकोट नगरपालिकालाई साहित्य अर्थमा भन्ने भने सहकारीको गाउँ भनेर चिनाउने रहिरहेका छौँ, भइरहेका छौँ र राष्ट्रिय रूपमा पनि सहकारी प्रबन्धित गाउँको रूपमा यो गैंडाकोट नगरपालिका राष्ट्रिय रूपमै परिचित रहिरहेको छ। तथापि हामीसँग सहकारीको रूपमा भन्ने भने ठुलो कारोबार गर्ने सहकारी संस्थाहरू यहाँ हुनुहुन्छ। आज हामी सहकारीको मूल उद्देश्यका साथ एक सहकारी एक उत्पादनतर्फ केन्द्रित भयो कि भएनौँ, आजको चिन्ताको विषय हो। आज हामी भनिरहेका छौँ नेपाल कृषि प्रधान देश भनिरहेका छौँ। वास्तव भन्ने हो भने करिब 86% जनताहरू कृषिमा आश्रित छन् भनिरहेका छौँ। तथापि हामीले विश्लेषण गर्नुपर्ने परिस्थिति आइसकेको छ। आजभन्दा 50 वर्ष अगाडि हामीले उत्पादन गरेको खाद्यान्न हामी कोरिया पठाइरहेका थियौँ। आज कोरियाको उत्पादन मलाई लाग्छ उत्पादनशीलताको आधारमा हेर्ने हो र हाम्रो उत्पादनशीलता हामी कहाँ गइरहेका छौँ। यो वास्तवमा हामीले गरेका नीतिगत आधारमा गरिएका हाम्रा नीतिगत निर्णयहरूको आधारले सही अर्थमा सही कार्यान्वयनका आधारले काम नगरिरहेको परिस्थितिमा सिर्जित भएका कारणले गर्दा आज हामी वास्तवमा 86% जनता कृषिमा आश्रित भइरहँदा पनि हामी टमाटरदेखि तेलन दलनसम्म परनिर्भरतातर्फ गइरहेका छौँ। हामी भइरहेका छौँ एक सहकारी एक उत्पादनमा जोड दिइरहँदा आज गैंडाकोट नगरपालिका सन्दर्भमा भन्ने भने एउटा सहकारीले आफ्नो उद्देश्यका साथ एउटा ब्रान्ड बनाउन सक्यौँ भने आज उत्पादनकै तह भन्ने भने गैंडाकोट नगरपालिका धान उत्पादन मात्र तर्फ अगाडि बढिसकेको छ। मकै उत्पादन पनि तर्फ अगाडि बढिसकेको छ। हामी देखिरहेका छौँ आज सहकारी संस्थाहरू मलाई लाग्छ आज किसान मार्टको उद्घाटन भइसकेको छ। अब यसले आफ्नो उत्पादन यो नगरपालिकामा उत्पादन भइरहेको मकैको बजार प्रबन्धन गर्ने सन्दर्भमा यो नगरपालिका उत्पादन भएको धान प्रबन्धन गर्ने सन्दर्भमा यो नगरपालिकाभित्र उत्पादनको बेसार प्रबन्धन गर्ने सन्दर्भमा यसै नगरपालिकाभित्र उत्पादन भइरहेको केराको प्रवर्धन गर्ने सन्दर्भमा आफ्नो नीतिगत लगानीका साथ उत्पादनमुख क्रियाकलाप अगाडि बढ्नु जरुरी छ। आज राज्यको तहबाट भन्ने भने अगाडि सहकारी जिल्ला सहकारी सङ्घको अध्यक्षले पनि भनिसक्नुभयो राज्यको दायित्व भनेको चिस्यान केन्द्र भण्डारणहरूको व्यवस्थापन गर्ने दायित्व राज्यको हो। सही तरिकाले किसानहरूले उत्पादन गरिरहँदा किसानलाई आवश्यक पर्ने औजारहरू उत्पादन गर्ने दायित्व राज्यको हो र सही तरिकाले आवश्यकता अनुसार मूल बिउको वितरण सहजता सिर्जना गर्ने दायित्व उत्पादनतर्फ केन्द्रित गर्ने दायित्व राज्यको। आज हामी यस्ता सहकारी संस्थाहरूले एक सहकारी एक प्रबन्धनात्मक कार्यक्रमका साथ हामी जसरी सहकारी गराउँ भनिरहेका छौँ त्यसै गरी गैंडाकोट नगरपालिका अन्तर्गत एक सहकारी एक उत्पादनका साथ हामी अगाडि बढ्यौँ, राष्ट्रिय रूपमा प्रबन्धनात्मक तरिकाले अगाडि बढ्यौँ भन्ने सोचका साथ अगाडि बढ्नु जरुरी छ। एउटा केराबाट हामी 7 किसिमको परिकार निर्माण गर्न सक्छौँ, एउटा मकैबाट हामी 10 किसिमको परिकार निर्माण गर्न सक्छौँ, एउटा चामलबाट हामी 10 प्रकारको परिकार निर्माण गर्न सक्छौँ भने हाम्रा उत्पादनतर्फ केन्द्रित हुनु जरुरी छ। मैले यसो भनिरहँदा म साथीहरूतर्फ के पनि भन्न चाहन्छु भने आज किसान साकोसले आफू प्रबन्धक संस्था रहेर जुन किसान मार्टको सुरुवात गर्न लागिरहेको छ यसले आफ्ना क्लाइन्टहरूलाई अथवा आफूले ऋण प्रवाह गरिरहँदा उत्पादनतर्फ केन्द्रित रहने गरी उत्पादनतर्फ केन्द्रित गर्ने गरी ऋणको प्रवाह गरोस् र त्यसबाट उत्पादनतर्फ केन्द्रित रहेर अहिले बजारमा हामीसँग रहिरहेको एउटा बजारबाट अर्को बजारको प्रवर्धनात्मक होइन। अब हामी उत्पादन तरिकाले एउटा बजारको विस्थापन अर्को बजारको सुदृढीकरणका साथ अगाडि बढौँ, उत्पादनतर्फ केन्द्रित बनाऊ भन्ने कुरा राख्दै यो कार्यक्रमको शुभारम्भको सन्दर्भमा आफ्नो भनाइ राख्न दिनुभएको भए यहाँहरूप्रति गैंडाकोट नगरपालिकाको तर्फबाट आफ्नो तर्फबाट हार्दिक आभार व्यक्त गर्दै अब हाम्रो नगरपालिकाको लगानी पनि उत्पादन मैत्री हुने कुरामा जोड दिँदै हामी सही किसिमको उत्पादनतर्फ अगाडि बढौँ भन्ने कुरा राख्दै आफ्नो भनाइ टुङ्गाउँछु। कार्यक्रम सफलता गर्छु। हस्त धन्यवाद, नमस्कार। प्रमुख छत्रराज पौडेलज्यू सहकारी बीच शुभकामना मन्तव्य राखेर जानुभएको भए यसै क्रममा जनक नमुनामा माविका प्राचार्य श्री चुडामणि कलिजीलाई
हामी अतिथिहरूलाई आमन्त्रण गर्ने क्रममा हामी गण्डकी प्रदेश सभा सदस्यलाई पनि माननीय श्री विष्णुपति भर्खरै प्राप्त अनुसार उहाँ विविध कारणबाट अहिले उपस्थित हुन नसक्नु भएको र शुभकामना भएको हुनाले सफलताको लागि शुभकामना प्राप्त भएकोमा यहीँमा जानकारी गराउन चाहे। अब हामी के छ हामी कार्यक्रमको करिब अब हामी अन्ततर्फ आउँदैछौँ र आजका हाम्रो अबको गण्डकी प्रदेशका मुख्यमन्त्री हाम्रा गैंडाकोट नगरवासी श्री माननीय कृष्णचन्द्र नेपाली पोखरेलजीलाई किसान उपभोक्ता सहकारी संस्थाद्वारा सञ्चालित समारोहलाई यहाँ अध्यक्षता गर्नुहुने यसै संस्थाका अध्यक्ष तिलक पराजुलीजी र यहाँ मञ्चमा आसीन नगरपालिका गैंडाकोट नगरपालिकाका प्रमुखज्यू लगायत सम्पूर्ण जनप्रतिनिधि साथीहरू र यहाँ नेपाली कांग्रेसका नेता एवं समाजसेवी मदन भक्त अधिकारीजी लगायत यहाँ उपस्थित सम्पूर्ण राजनीतिक पार्टीका प्रतिनिधि साथीहरू र यो समारोहमा यहाँ उपस्थित विभिन्न क्षेत्रलाई प्रतिनिधित्व गर्नुहुने आदरणीय साथीहरू दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम तपाईहरुका बीचमा सार्वजनिक रूपमा गण्डकी प्रदेश सरकारको मुख्यमन्त्रीका हैसियतले प्रमुख अतिथिका रूपमा यहाँ उपस्थित हुने मौका दिनुभयो। म यसको लागि आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु र म यहाँहरू सबैलाई दिलैदेखि धन्यवाद दिन चाहन्छु कि यहाँहरूकै अमूल्य मतबाट गण्डकी प्रदेश सभामा प्रतिनिधित्व गर्ने जुन मलाई अवसर मिलेको थियो, त्यही अवसर आज मुख्यमन्त्रीका रूपमा परिणत भएको छ र आज गण्डकी प्रदेश सरकारको नेतृत्व गर्ने मलाई एउटा मौका मिलेको छ। आज एउटा हाम्रो गठबन्धन सरकार भन्छौँ हामी, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, राष्ट्रिय जनमोर्चाको सहयोग र एकजना स्वतन्त्र सभा सदस्य सहित अगाडि यो सरकार बनेर अगाडि बढेको अवस्था छ। यसको लागि तपाईहरू मार्फत सम्पूर्ण मतदाता दाजुभाइ दिदीबहिनीहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। समय कम छ, धेरै कुराहरू यहाँ आइसकेका छन्। म मेरा भनाइहरू एकैवटा राख्नुभन्दा पहिल्यै हाम्रो यो किसान माग को जुन थालनी भएको छ, जो सुरुवात भएको छ, र म अहिले भर्खरै अध्यक्षजीसँग कुरा गर्दा उहाँहरूको योजना अब 1-1.5 वर्ष भित्रैमा यहाँदेखि दुम्कीवाससम्म मुख्य ठाउँहरूमा विस्तार गर्ने र यसलाई चितवनतिर पनि लैजाने भन्ने उहाँले जुन कुरो मलाई बताउनु भएको छ, म तपाईहरूलाई शुभकामना दिन चाहन्छु। तपाईहरूको यो अभियान सफल होस्। वास्तवमा चाहे केन्द्रीय सरकार होस्, चाहे प्रदेश सरकार होस्,
सरकारको लक्ष्य भनेको देशवासी प्रदेशवासीहरूको समृद्धि, प्रदेशवासी सुखी रहौं, सबै नेपालीहरू सुखी रहौं, यो सरकारको प्रतिबद्धता हो। र गण्डकी प्रदेश सरकार यद्यपि राजनीतिक नेतृत्व परिवर्तन भएको छ र पनि सरकारको निरन्तरता त्यो हिजैदेखिको छ। एउटा सरकारले 3.5 वर्ष करिब समृद्ध प्रदेश, सुखी प्रदेशवासी, सुखी नागरिक कई अभियानलाई अगाडि बढाउने प्रयत्न गर्दै आएको अवस्था हो। अहिलेको सरकार पनि त्यसलाई अनरसिप लिँदै अगाडि बढेको अवस्था छ। त्यो भनेको के हो भने भौतिक विकास, सडक, पुल लगायतका यी त छँदै छन्, त्यो त आवश्यक छ नै। साथसाथै प्रमुख कुरो प्रदेशवासीहरूको जीवनस्तर, प्रदेशवासीहरूको स्वास्थ्य स्तर, प्रदेशवासीहरूको शिक्षा स्तर र हाम्रो क्रय शक्तिमा लाई हामीले बढाउन सकेनौँ भने त्यो भौतिक प्रगतिले मात्रै हाम्रो जीवनस्तर माथि उठ्न सक्दैन। उदाहरणको लागि अघि यहीँको उदाहरण लिउँ। हाम्रो उत्तर दक्षिणका सडकहरू मानिलिनुहोस् भोलि सबै पिच भए क्रमशः हुँदै जान्छ, तर पहाडमा बस्ने बस्तीहरू यदि उजाडै रहे, अनुत्पादक रह्यो, त्यहाँका युवाहरू बेरोजगारै रहे भने यताबाट गएको चामल र खाली फर्किने ट्रककै अवस्था रह्यो भने त्यसलाई हामीले विकास मान्न सक्दैनौँ। यस अर्थमा मैले के भन्न खोजेको भने यो जीवनस्तर, आर्थिक स्तर बढाउनको लागि कुनै बेला थियो हामीहरूको सोच के थियो भने सबै चिज सरकारले गर्छ भन्ने थियो, तर त्यो सोचमा परिवर्तन आयो र अहिलेको संविधानले तपाईँ हामीलाई थाहा छ हाम्रो अर्थनीतिलाई नै 3 खम्बे अर्थनीति भनेर भनेको अवस्था छ। अर्थात् राज्य या सरकार, निजी क्षेत्र र सहकारी, यसरी 3 खम्बे अर्थनीति अन्तर्गतको यो सहकारी क्षेत्र जुन छ यो अति महत्त्वपूर्ण क्षेत्र छ। तर अहिलेसम्म जति पुँजी सहकारीसँग छ, अरबौं अरब रुपियाँ हामीसँग छ, तर त्यसलाई उत्पादनतिर लैजाने, उत्पादनमुखी बनाउने तर्फ हाम्रो ध्यान पुगेको थिएन। यस अर्थमा हामी प्रदेशले पनि, प्रदेश सरकारले पनि सहकारी ऐनमा निश्चित प्रतिशतलाई उत्पादनमा लाउनै पर्ने भन्ने एउटा व्यवस्था पनि गरेको अवस्था। म यहाँहरूलाई उदाहरण दिन चाहन्छु। हामी मित्र राष्ट्रहरूसँग अनुनय विनय गरेर वर्षौं लगाएर हामी हाइड्रो प्रोजेक्ट, ठुला ठुला मेगा प्रोजेक्टहरू अगाडि बढाउँछौँ। आज यदि सहकारीको राष्ट्रिय रूपमा हामीसँग भएको पुँजी हामीले हाइड्रोतिर लगायौँ भने ठुला ठुला मेगा प्रोजेक्टहरू पनि हामी अगाडि बढाउन सक्छौँ। यस अर्थमा हाम्रो यो किसान मार्ट स्थापना गरेर यहाँको सहकारी संस्थाले जो सुरुवात गरेको छ यो एउटा उदाहरणीय छ र यसको भोलिका दिनमा हामीले झेल्नु परेको यहाँहरूलाई थाहा छ। संविधानले पनि हामीलाई उपभोक्ताहरूलाई धेरै कुरा ग्यारेन्टी गरेको छ।
तर त्यो हामीले लागू गर्न सक्दैन। त्यो सन्दर्भमा यो मार्ट जुन छ यसले मेन्टेन गर्ने क्वालिटी, यसले मेन्टेन गर्ने मूल्य